हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर फर्दर नोटिफिकेसनको लागि बेल आइकन दबाउनुहोला। धन्यवाद हजुरको सहयोगको निम्ति। आजको दिन पाम सन्डे भनेर भनिन्छ। पाम सन्डे किन भनिएको भन्दाखेरि हामी यूहन्ना 12 अध्यायमा छौँ। भोलिपल्ट चाडमा आउने ठुलो भिडले येशू यरुसलेममा आउँदै हुनुहुन्छ भन्ने सुन्यो र मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्किए। होसन्ना, धन्य परमप्रभुको नाउँमा आउने इजरायलका राजा। अनि गधाको एउटा बछेडो भेटाएर येशू त्यसमाथि चढ्नुभयो। जस्तो लेखिएको छ, सियोनकी छोरी नडराऊ, हेर तिम्रो राजा गधाको बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। 12 पदमा भोलिपल्ट चाडमा आउने ठुलो भिडले भनेर भन्छ। भोलिपल्ट चाडमा आउने भिड, यो जुन चाहिँ चाडको कुरा गरेको भन्दाखेरि चाहिँ निस्तार चाडको कुरा गरेको हो। निस्तार चाडमा चाहिँ बलिदान चढाउने प्रथा थियो, जो परमेश्वरले प्रस्थान 12 अध्यायमा इजरायली जातिलाई दिनुभएको थियो। अनि पछिबाट प्रस्थान 25 देखि पढ्दै जानुभयो भने त्यहाँ परमेश्वरले 12 कुलहरूमध्ये लेवी कुललाई चुनेर पुजारी पदमा राखेर अनि महापवित्र स्थान बनाउन लगाएर हरेक वर्ष पुजारीले चाहिँ उनीहरूको पापको लागि थुमालाई मार्ने काम गर्थ्यो नि। त्यो रगत चाहिँ महापवित्र स्थान जहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो त्यो जग्गामा छर्किने काम गर्दथ्यो। अनि त्यो नियम, त्यो विधि जो परमेश्वरले उनीहरूलाई दिनुभएको थियो, येशूको समयसम्म पनि त्यो कुरा चलिराखेको थियो। येशूको समयमा पनि त्यो कुरा चलिराखेको थियो। अनि येशू आफैले पनि त्यो चाडहरूलाई मनाउनु भएको कुरा हामी बाइबलमा पाउँछौँ। अनि यहाँ चाहिँ तपाईँले येशूलाई गधामा चढेर यरुसलेमतिर, ऊ बेथानिया भन्ने जग्गामा छ। अनि बेथानी भन्ने जग्गा चाहिँ लाजरस, मरियम, मार्था बसेको गाउँ हो। अनि लाजरस, मरियमको परिवारलाई यीशुले धेरै माया गर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो, त्यहाँ गएर समय बिताउनुहुन्थ्यो। अनि लाजरस, जसलाई येशूले मरेकाहरूबाट बिउताए, 11 अध्यायमा पढ्नुभयो भने येशूले लाजरस 4 दिनदेखि मरिसकेको लाजरसलाई येशूले जीवनमा फर्काएर ल्याउनु भएको छ। अनि त्यही परिवारमा बेथानी भन्ने जग्गामा छन् येशू चाहिँ यरुसलेमतिर जाँदै हुनुहुन्छ। अनि जब मानिसहरू पुरा यरुसलेममा चाहिँ किन मानिसहरू भेला हुन्थे भन्दाखेरि इजरायली जातिहरू वर्षमा 3 चोटि चाहिँ यरुसलेममा भेला हुन्थे, यरुसलेमको मन्दिरमा। अनि परमेश्वरले उनीहरूलाई 7 वटा चाड दिनुभएको थियो, लेवी 23 अध्यायमा पाउनुहुन्छ। अनि उनीहरू वर्षको 3 चोटि चाहिँ दुनियाँ संसारको कुनै पनि जग्गामा होस्, कुनै पनि गाउँमा होस्, उनीहरू चाहिँ यरुसलेममा आएर परमेश्वरको वर्षमा 3 चोटि चाहिँ उनीहरू आएर परमेश्वरको आराधना गर्न पर्थ्यो। एउटा चाहिँ निस्तार चाडको समयमा, एउटा पेन्टिकोस्टको समयमा, एउटा चाहिँ प्रायश्चितको चाडमा। तीनवटा समयमा चाहिँ उनीहरू यरुसलेममा आएर उनीहरूले परमेश्वरको आराधना गर्नुपर्ने हुँदथ्यो। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि येशू गधामा चढेर जाँदै गर्दाखेरि मानिसहरू चाहिँ सहरमा चाहिँ विभिन्न जग्गाहरूबाट भेला हुन लागेको थियो निस्तार चाड मनाउनका लागि। दे वर ग्यादरिङ देयर टु सेलिब्रेट द फिस्ट अफ प्यासओभर। उनीहरू निस्तार चाड मनाउनलाई चाहिँ त्यो मानिसहरूमा उनीहरू भिड भइराखेको थियो, मान्छेहरू जम्मा भइराखेको थियो। हामी देख्छौँ जब संसारको कतिपय चाडहरू आउँछ तब विभिन्न मानिसहरू परिवारमा भेटघाट गर्ने काम गर्छन्। अनि कतिपय मानिसहरू, कति धर्मावलम्बीहरू तीर्थयात्रातिर समयमा, जब समय आउँछ तीर्थयात्रातिर जाने गर्छन्। अनि त्यस्तै यो चाहिँ मानिसले बनाएको चाड या मानिसले बनाएको रीति या नियम होइन, यो चाहिँ परमेश्वर स्वयंले दिनुभएको कुरा हो। अनि हरेक चाड जो तपाईँले बाइबलमा पाउनुहुन्छ, हरेक चाडमा चाहिँ परमेश्वरले आफ्नो योजना राख्नु भएको छ। यानि हरेक चाड चाहिँ परमेश्वरको अगमबानीको रूपमा हुन लाग्ने, भविष्यमा कुनै हुन लाग्ने कुरालाई चाहिँ दर्शाइराखेको कुरा चाहिँ परमेश्वरले प्रकट गर्नुभयो। त्यो समयमा चाहिँ यिनीहरू चाहिँ यरुसलेममा आए। किन यरुसलेममा भन्दाखेरि चाहिँ परमेश्वरलाई आराधना गर्ने ठाउँ चाहिँ परमेश्वरले चुन्नु भएको थियो। यूहन्ना 4 अध्यायमा तपाईँले जानुभयो भने सामरी स्त्रीलाई जब येशूले त्यो याकुबले खनेको इनारमा तपाईँले भेटाउनुहुन्छ, अनि त्यो जग्गामा येशूले सामरी स्त्रीसित बात मार्दै गर्दाखेरि चाहिँ अब मानिसले चाहिँ परमेश्वरको आराधना चाहिँ यरुसलेममा गर्न पर्दैन, अब मानिसले आराधना चाहिँ डाँडामा गर्न पर्दैन,
अब मानिसले चाहिँ परमेश्वरको आराधना चाहिँ आत्मनिश्चिततामा गर्न पर्छ भनेर यीशुले त्यो सामरी स्त्रीलाई भन्नुभयो। अनि यीशुले त्यो के भन्नुभएको भन्दाखेरि चाहिँ यही हो, आज हामी न यरुशलेममा जान्छौँ न डाँडामा जान्छौँ, हामी एकसाथ भेला भएर पवित्र आत्माको सङ्गति हामी गर्छौँ। यदि आज पनि डाँडा जानुपर्ने भए, आज पनि मन्दिर जानुपर्ने भए इसाईहरू पनि कहाँ जानुपर्ने पर्थ्यो? यरुशलेममा जानु पर्थ्यो। कसले पैसा दिन्थ्यो फेरि? तर परमेश्वरले हरेक मानिसको लागि अहिले एउटा कुरा, द्वारे सरकार, वेस्ट बेङ्गाल गभर्मेन्टले के चलायो अहिले? द्वारे सरकार भनेको चाहिँ सहजै हामीले डकुमेन्ट्स बनाउन सक्यौँ। हाम्रै आँगनमा आयो, देन एन्ड डकुमेन्ट्स दियो, छिटो छिटो डकुमेन्ट्सहरू बनाइयो। मैले यसलाई केमा मिलाउन खोजेको भन्दाखेरि चाहिँ हामीले परमेश्वरलाई खोजेर भेटाउन सक्दैनौँ, तर परमेश्वर आफैले हामीलाई खोजेर भेटाउनु भयो अनि हामी जहाँ छौँ परमेश्वर त्यहाँ नै उपलब्धि हुनुभयो। इट इज द ग्रेटेस्ट प्रिभिलेज। हामीले ईश्वर खोजेर भेटाउन सकेनौँ अनि परमेश्वर आफै हामीलाई खोज्नुभयो। अनि खोज्नु मात्रै भएन, तर हामी जहाँ छौँ त्यही जग्गामा परमेश्वरलाई पुकारा गर्दाखेरि हामी परमेश्वरलाई, उहाँको उपस्थितिलाई हामी अनुभव गर्छौँ। यसै कारणले जब हाम्रो हृदयलाई खोल्छौँ, परमेश्वरको अगाडि हाम्रो जीवनलाई खोल्छौँ, परमेश्वरले उहाँको उपस्थिति हामी जहाँ छौँ त्यो जग्गामा हामी अनुभव गर्न सक्छौँ, उहाँको स्पर्शलाई हामी महसुस गर्न हामी सक्छौँ। अनि यहाँ हामी के पाउँछौँ भन्दाखेरि यूहन्ना 12 अध्यायमा चाहिँ येशू चाहिँ अब यरुशलेममा प्रवेश गर्दै हुनुहुन्छ। अनि जुन कुरा जो अहिले प्रवेश गर्दै हुनुहुन्छ, पाम सन्डेको दिन जब येशू त्यो जग्गामा प्रवेश गर्नुभयो, उहाँ चाहिँ कसैलाई चङ्गाई गर्न, कसैलाई छुटकारा दिन, कोही रोगीलाई निको पार्न, या कसैलाई सुसमाचार सुनाउन, या कसैलाई परमेश्वरको राज्यको कुरा भन्नलाई होइन। उहाँ धेरैचोटि यरुशलेम जानुभयो, धेरैचोटि यरुशलेम जानुभयो। उहाँ जन्मेको ठाउँको नाम के हो? गाउँको नाम? हजुर, बेथलेहेम। बेथलेहेमको मिनिङ के हो? अर्थ? बेत भनेको हाउस, लेखेम भनेको रोटी, हाउस अफ ब्रेड। बेथलेहेम भनेको चाहिँ के हो? रोटीको घर भनेको। हालेलुया। बेथलेहेम भन्ने जग्गा जो छ, उहाँ बेथलेहेमको अर्थ चाहिँ रोटीको घर भनेको। यरुशलेम भनेको चाहिँ सिटी अफ होली सिटी, एउटा पवित्र सहर। अनि संसारमा कुनै पनि सहरलाई पवित्र भनिँदैन, यरुशलेममा मात्रै पवित्र सहर भनिन्छ। हालेलुया। हालेलुया। अलिक जोडले भन्नुहोस् न, हालेलुया। जस्तै कलकत्तालाई के भनिन्छ? सिटी अफ जोय, आनन्दको सहर, सिटी अफ जोय भनिन्छ कलकत्तालाई। तर संसारमा एउटा मात्रै सहर छ जसलाई होली सिटी भनिन्छ, त्यो चाहिँ हो यरुशलेम। आमेन। हालेलुया। अनि येशू चाहिँ गधामा चढेर जाँदै हुनुहुन्छ नि। यो जो जाँदै हुनुहुन्छ, येशू त यरुशलेममा त्योभन्दा अगाडि कतिचोटि जानुभयो, सेवाकाई गर्नुभयो। बेथलेहेमदेखि 8-10 किलोमिटर टाढो मात्रै छ यरुशलेम सहर। अनि त्यति बेलाको समयमा मानिसहरू हिँडाइबाट गधामा चढेर नै आवत जावत गर्ने गर्थ्यो। अनि सबैभन्दा पहिला चाहिँ जब येशू यरुशलेममा जाँदै हुनुहुन्थ्यो, मानिसहरूले के सोचे भन्दाखेरि चाहिँ येशू चाहिँ हाम्रो राजा हुनुहुन्छ। अब उनीहरूको मानसिकतालाई अलिकति बुझ्न पर्ने हुन्छ, किन उनीहरूले राजालाई मागे, किन उनीहरूले वाइ दे वर डिमान्डिङ किङ, उनीहरूले किन राजा उनीहरूले चाहिराखेको थियो भन्दाखेरि चाहिँ त्यो समयमा चाहिँ इजरायल देश चाहिँ रोमी शासकको साम्राज्यको अधीनमा थियो। त्यति बेला इजरायल देश चाहिँ स्वतन्त्र देश थिएन, उनीहरू चाहिँ रोमी साम्राज्यको अधीनमा थियो। अनि उनीहरूले चाहिँ के चाहन्थे भन्दाखेरि चाहिँ इजरायली जातिले चाहन्थे उनीहरूको देश रोमी साम्राज्यबाट आजाद भएको। रोमी साम्राज्यबाट के भएको चाहन्थे? आजाद भएको चाहन्थे। जसरी हाम्रो देशमा चाहिँ ब्रिटिसले शासन गरेको जस्तै हामी जसरी महात्मा गान्धीद्वारा विभिन्न मानिसहरूद्वारा आजादीको नारा लगाएर आजाद पाए, यद्यपि हामी हाम्रै देशमा थियौँ र पनि हामी कसैको बन्धनमा थियौँ। त्यसरी नै रोमी साम्राज्यहरूले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ इजरायल देशलाई पनि त्यसरी नै शासन गरिराखेको थियो। अनि त्यही समयमा चाहिँ येशू जन्मिन भएको थियो। अनि त्यति बेलाको समयमा भएको पिलातस चाहिँ त्यति बेलाको रोमी साम्राज्यको राज्यपाल थियो।
अनि यद्यपि उनीहरू इजरायल देशमा भए तापनि त्यो देशमा चाहिँ रोमी साम्राज्यको हुकुम चल्थ्यो। अनि त्यो समयमा चाहिँ येशू चाहिँ गधामा चढेर जाँदै हुनुहुन्छ। येशूले यति बेलासम्म धेरै ख्याति प्राप्त गरिसकेको छ, उहाँको जीवनबाट अद्भुत कामहरू भइसकेको छ। येशूका चेलाहरू अहिले हामी त्यसलाई पढ्दै जानेछौँ भने 9-10 पनि हामी पाउँछौँ कि धेरै मानिसहरू चाहिँ येशूले गरेको कामको कारणले गर्दाखेरि येशूले प्रचार गरेर धेरै येशूका चेलाहरू चाहिँ येशूलाई पछ्याउने अनुयायी गर्ने मानिसहरू चाहिँ यरुशलेममा भेला भएका थिए। यरुशलेममा चाहिँ यिनीहरू किन अहिले चाहिँ सबै मान्छे भेला भएको छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ के चाड मनाउन लागेको छ? निस्तार चाड मनाउनलाई आएको छ। अनि निस्तार चाड मनाउनलाई किन त्यो दिन, विशेष गरी त्यो दिन चाहिँ येशू जाने दिन चाहिँ किन मानिसहरू भेला भएको थियो भन्दाखेरि चाहिँ प्रस्थान 12 अध्यायमा तपाईँले पढ्नुभयो भने हामी त्यहाँ जानेछौँ 1-12 मिश्र देशमा परमप्रभुले मूसा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु वर्षको पहिलो महिना हुनेछ। इजरायलका सारा समुदायलाई यसो भन कि महिनाको 10औं दिनमा, कति दिनमा? 10औं दिनमा तिमीहरू हरेकले आफ्ना परिवारको निम्ति हरेक घरना अनुसार एउटा के ल्याओस्? पाठो। कसैको घरना एउटा पाठोको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाइ अनुसार पाठोको गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्। 1 वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको 14 दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मार्नु। परमेश्वरले इजरायली जातिलाई मिश्र देशको दासत्वबाट छुटकारा दिँदै हुनुहुँदाखेरि परमेश्वरले 10औं विपत्ति पठाउन लाग्नु हुँदाखेरि परमेश्वरले 10औं विपत्ति पठाउनुभन्दा अगाडि चाहिँ इजरायली जातिलाई चाहिँ उनीहरू बाँच्नको लागि, उनीहरू जन्मेका पहिलो व्यक्तिहरू बाँच्नको लागि के गर्न पर्छ भनेर चाहिँ प्रस्थान 12 अध्यायमा परमेश्वरले के दिनुभयो? विभिन्न कुराहरू बताउनु भयो, आज्ञा दिनुभयो। अनि 10औं दिनमा, अनि येशू प्रभु 10औं दिनमा चाहिँ इजरायली जातिले चाहिँ थुमा लिएर आउनु पर्थ्यो। उनीहरूले बलिदान चढाउने चिज लिएर आउनु पर्थ्यो, पशु लिएर आउनु पर्थ्यो। अनि यो जो 10औं दिनमा जो पशु ल्याउने कुरा छ त्यो चाहिँ येशूको समयमा पनि उनीहरूले पशु चाहिँ ल्याएर, निस्ताचारको समयमा चाहिँ उनीहरू पशु ल्याएर चाहिँ मन्दिरमा जानु पर्थ्यो। के लिएर जानु पर्थ्यो? पशुलाई लिएर, थुमालाई लिएर चाहिँ उनीहरू मन्दिरमा जानु पर्थ्यो। अनि यस समय चाहिँ जो येशू प्रवेश गर्दै गरेको दिन चाहिँ निसान महिनाको 10औं दिन थियो। त्यो एक्ज्याक्टली प्रस्थान 12 अध्यायमा भएको जो 10 तारिक छ, 10औं दिन छ, एक्ज्याक्टली येशू प्रभु 10औं दिनमा चाहिँ यरुशलेममा प्रवेश गर्दै हुनुहुन्छ। अनि त्यो दिन चाहिँ हरेक इजरायली घरानाले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ येशू जुन दिन पस्यो त्यो दिन चाहिँ उनीहरूले हरेकले घराना अनुसार चाहिँ उनीहरूले के गर्नु पर्थ्यो? पशुलाई चाहिँ बजारबाट किनेर चाहिँ उनीहरूले घरमा लानु पर्थ्यो। 4 दिनसम्म उनीहरूले त्यो घरमा त्यो पशुलाई चाहिँ के गर्नु पर्थ्यो? अब्जर्भेसनमा राख्नु पर्थ्यो। यो कुनै खोट छ कि बिमारी छ कि, किनभने परमेश्वरलाई चढाउनु पर्ने थुमा चाहिँ अघि हामीले प्रस्थान 12 निष्कलङ्क, निष्खोट, खोट रहित हुनुपर्छ। परमेश्वरलाई जो बलिदान चढाउन पर्छ, जो थुमा दिन पर्छ, त्यो थुमा चाहिँ 1 वर्षको पाठो अनि त्यो निष्खोट, खोट रहित र बलियो हुनुपर्छ परमेश्वरलाई आराधना नि चढाउनका लागि। अनि इजरायली जातिहरू विभिन्न देशबाट, विभिन्न सहरबाट चाहिँ त्यो जग्गामा भेला भएको थियो, किनभने 10औं दिन उनीहरूले थुमालाई निस्ताचार बनाउनको लागि चाहिँ दे ह्याड टु ब्रिङ। तपाईँ यरुशलेममा यहाँ यीशु यरुशलेममा प्रवेश गरेको छ। येशूलाई यरुशलेममा प्रवेश गर्दाखेरि तपाईँले पढ्नुहोस्, येशू प्रभु चाहिँ कहाँ जानु भएको छ? मन्दिरमा जानु भएको छ। नि मन्दिरमा चाहिँ विभिन्न प्रकारले व्यवसाय गर्नेहरू मानिसहरू त्यहाँ थिए। पैसा रुपियाँ किनबेच साटफेर गर्ने मान्छेहरू त्यहाँ थियो। अनि प्रभु येशूले त्यो मन्दिरलाई हटाइदिनु भयो, त्यहाँको मान्छेलाई खेद्नुभयो, अनि कोरा लिएर मानिसहरूलाई तितर बितर पार्नुभयो, त्यहाँको पैसा रुपियाँलाई छरपष्ट पारिदिनु भयो। परमेश्वरको घर चाहिँ प्रार्थनाको भवन हुनुपर्छ, व्यवसायको भवन होइन। येशूले किन भन्नुभयो भन्दाखेरि चाहिँ किनभने त्यति बेलाको समयमा मानिसहरू विभिन्न जग्गाबाट, प्रान्तबाट आएका छन्। अनि हुनसक्छ तपाईँले सोच्नुहोस्, मलेसियाबाट यहाँ आयो मान्छे, नि मलेसियाबाट यहाँ आउने मान्छेले मलेसियाको पैसा लिएर आएको छ, युएसएबाट आउने मान्छेले युएसएको पैसा लिएर आएको छ, नेपालबाट आउने मान्छेले नेपालको पैसा लिएर आएको छ। अनि उनीहरूले त्यो जग्गामा त नेपालको पैसा चल्दैन, त्यो जग्गामा युएसएको पैसा चल्दैन, त्यो जग्गामा मलेसियाको पैसा चल्दैन। के गर्ने त भन्दाखेरि चाहिँ पुजारीहरूले, त्यति बेलाको शासकहरूले चाहिँ त्यो जग्गामा चाहिँ स्टल खोलेको छ, जहाँ चाहिँ उनीहरूले बाहिरबाट आएको मान्छेले चाहिँ त्यहाँको चल्ने पैसासित एक्सचेन्ज गरिराखेको छ। जस्तै तपाईँ हरेक इन्टरनेसनल एयरपोर्टतिर तपाईँ जानुभयो भने तपाईँले त्यहाँ के पाउनुहुन्छ भन्दाखेरि चाहिँ मनी एक्सचेन्ज काउन्टर पाउनुहुन्छ।
तपाईँ विदेशमा जानु पर्यो भने चाहिँ तपाईँको मनी एक्सचेन्ज काउन्टरहरू, तपाईँले यहाँको पैसालाई जुन देश जाँदै हुनुहुन्छ त्यो देशमा जानको लागि, त्यो देशमा चलाउनको लागि तपाईँले के साट्नुपर्ने हुन्छ, पैसालाई साटफेर गर्नुपर्ने हुन्छ, एक्सचेन्ज गर्नुपर्ने हुन्छ। काँक्रे भित्तामा जानुभयो भने तपाईँले इन्डिया र नेपालको पैसा एक्सचेन्ज गर्ने काउन्टर भेट्नुहुन्छ, भुटानमा भेट्नुहुन्छ। अनि हामी यो मन्दिरमा के पाउँछौँ भन्दाखेरि चाहिँ मानिसहरू विभिन्न प्रान्तबाट आएका छन्। अनि त्यति बेलाको समयमा चाहिँ इजरायल रोमी साम्राज्यको जो नागरिक छ, बुझ्नुहोस् है, रोमी साम्राज्यको जो नागरिक छ त्यति बेला उनीहरू इजरायल मात्र होइन तर रोमी साम्राज्यले गरेको हरेक प्रान्तमा उनीहरू जान सक्थ्यो। जस्तै ब्रिटिसले इन्डियालाई पनि शासन गरेको छ, नेपाललाई पनि शासन गरेको छ, मलेसियालाई पनि शासन गरेको छ, श्रीलङ्कालाई पनि शासन गरेको छ भने यो सबै राष्ट्र चाहिँ कसको अधीनमा आयो? ब्रिटिसको अधीनमा आयो। मान्छे ब्रिटिसको अधीनमा आएपछि ब्रिटिसमा अधीनमा आइसकेमा चाहिँ यहाँको ब्रिटिसको अधीनमा 4टा देश छ भने म चाहिँ 4वटा देशमा जान सक्छु, किनभने मलाई त्यो अनुमति छ, म सिटिजनसिप हो। त्यसै कारणले पावलले के भन्छ, म त्यो रोमी नागरिक हो भनेको छ नि। पावललाई पक्रिँदाखेरि के भनेको छ पावलले, म त रोमी नागरिक भएको मान्छे हो, म बेन्जामिन कुलको। उसले आफैलाई के गरेको छ, म जहाँ पनि जान सक्छु, जे पनि गर्न सक्छु, म प्रचार गर्न सक्छु, किन म रोमी नागरिक हो। अनि ऊ त्यति भनेपछि त्यहाँको प्रशासक डराएर पावललाई छोडेका पनि छन्। अनि यो समयमा चाहिँ विभिन्न प्रान्तबाट रोमी साम्राज्यको प्रान्तमा छरिएका इजरायली जातिहरू चाहिँ यरुशलेममा के गर्नलाई आएका छन्? निस्ता चाड मनाउन लागेका छन्। उनीहरूले विभिन्न जग्गाको विभिन्न थरीका पैसा लिएर आएका छन्। अनि त्यो पैसा चाहिँ कहाँ एक्सचेन्ज गर्दैछ? मन्दिरमा। अनि पशु प्राणीलाई किन त्यहाँबाट खेद्यो भन्दाखेरि चाहिँ निस्ता चाडको समयमा यो 10औं दिनमा चाहिँ उनीहरूले थुमालाई उनीहरूले किन्नु भने पशुलाई किन्नुपर्ने हुन्थ्यो। अब म श्रीलङ्काबाट आउँदैछु भने त श्रीलङ्काबाट म पशु बोकेर आउनु त सक्दिनँ। म नेपालबाट आउँदैछु भने एउटा भेडा बोकेर त आउनु सक्दिनँ। म ट्रेनमा भेडा बोकेर आयो भने म त कस्तो हुन्छ? यस्तो राम्री बहिनी भएर आएछ, एउटा भेडा बोकेर आयो कस्तो देख्छ? विजेता बहिनीले एउटा बाख्रा बोकेर आयो कस्तो देख्छ? नेपालबाट आउँदाखेरि देखेन नि त, त्यो सम्भव छैन नि त। अनि के गरे भन्दाखेरि त्यति बेला उनीहरूले मन्दिरमै भेडा बाख्रा राखे बेच्नलाई। मन्दिरमा उनीहरूले के राखे? भेडा बाख्रा राखे। अब मलाई सुविस्ता भयो, मलाई पैसा चाहियो, म मन्दिरमा गएँ, एउटा भेडा किने, घरमा लगेँ, बस रेडिमेड। अनि येशू प्रभु चाहिँ त्यो समयमा त्यो मन्दिरमा जानुभयो। अनि मन्दिरमा जाँदाखेरि चाहिँ परमेश्वरको भवनलाई, परमेश्वरलाई आराधना गर्ने ठाउँलाई चाहिँ के नबनाऊ? व्यवसाय नबनाऊ, तिम्रो व्यापारको घर नबनाऊ। अनि येशूले के गर्नुभयो? छरपस। अनि येशूले मरियमलाई के अरे सामान्य स्त्रीलाई के भन्नुपर्छ? मानिसले परमेश्वरलाई पुज्ने चाहिँ आत्मनिश्चयतामा पुज्नुपर्छ। एउटा कुरा याद गर्नुहोस्, तपाईँले यीशुलाई पछ्याउनु मुक्ति पाउनलाई, जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नुभयो त्यो दिन तपाईँले मुक्ति पाउनुभयो, तपाईँ अनन्त जीवनको भागीदारी हुनुभयो। तर अहिले हामी सेवा सङ्गति वचनमा अनि हामी प्रार्थनामा किन ध्यान दिन्छौँ? अहिले चाहिँ हामी मुक्ति पाउनलाई, हामी चाहिँ अहिले चाहिँ हामी दुलही हुनलाई हो। यो जो समय छ यो चाहिँ दुलही हुने समय हो। अनि दुलही चाहिँ तयारी भएन भने चाहिँ मुक्ति त पायो तर दुलही नहुन पनि सक्नुहुन्छ। अनि याद गर्नुहोस्, दुलहीको पिरियड चाहिँ जो हुन्छ, समय जो हुन्छ, त्यो चाहिँ हरेक स्पटलाई हटाउनु पर्ने हुन्छ, हरेक नबिग्रिएका कुरालाई सम्हालिनु पर्ने हुन्छ, नबनिएका कुरालाई बनाउनु पर्ने हुन्छ, कालो अनुहारलाई क्रिम दलेर गोरो बनाउनु पर्ने हुन्छ, नसम्हालिएको कपाललाई सम्हालिनु पर्ने हुन्छ। तपाईँको कालो कपाल चाहिँ सेतो कपाल छ भने तपाईँले त्यसलाई कालो बनाउनु पर्ने हुन्छ। तपाईँको नङहरू मैलाले भरेको त्यसलाई सफा पार्नु पर्ने हुन्छ। अनि तपाईँले नयाँ वस्त्र किन्नु पर्ने हुन्छ। अनि मानिस जब विवाहमा जान्छन्, मानिसले विवाहमा जाँदाखेरि दुलहालाई भन्दा पनि ज्यादा दुलहीलाई हेर्छन्। जब हामी विवाहमा जान्छौँ सायद दायाँ बायाँ अघि पछि दुलहा र दुलही भन्दा पनि राम्ररी सिङ्गरिएको होला, दुलहा र दुलही भन्दा पनि महँगो लुगा लगाइएको होला, तर हाम्रो आँखा चाहिँ कता जान्छ? दुलहा र दुलहीमा नै जान्छ। आज संसारले चाहिँ हामीलाई दुलही जस्तो देख्न जरुरी छ। तपाईँ नि मेरो जीवनमा दुलहीको प्रक्रियामा छौँ कि छैनौँ? मुक्तिको प्रक्रियामा हामी छैनौँ। येशूलाई जुन दिन हामीले ग्रहण गर्यौँ हामीले मुक्तिलाई पाएका छौँ। अब हामी के को प्रक्रियामा छौँ? हामी दुलहीको प्रक्रियामा छौँ। हाम्रो पर्पोज, हाम्रो उद्देश्य त्यतातिर हो। अब त येशूलाई पाइहाल्यो, मुक्ति पाइहाल्यो, अब स्वर्ग गइहाल्छु। कसले भन्छ जब उनीहरूलाई विवाहको भोजमा बोलायो, एकजना मान्छे विवाहको लुगा लगाएको भेटाएन अनि उनीहरूलाई बाहिर फ्याँकियो। हामीलाई बोलाइयो तर हामी दुलहीको लुगा चाहिँ छैन भने चाहिँ हामी पनि फ्याँकिन सक्छौँ।
अनि यो समय जो हामीलाई दिएको छ, यो समय चाहिँ हामी दुलहीको वस्त्रलाई बनाउने नै लगाउने समय हो। आमेन। अनि येशू चाहिँ त्यो समयमा गएर अनि मन्दिरमा पनि गएको कुरा हामी भेट्छौँ। अनि येशू चाहिँ किन जानुभयो भन्दाखेरि चाहिँ येशू चाहिँ गधामा चढेर जाँदै गर्दाखेरि अर्को कुरा बुझ्नुपर्छ तपाईँले के भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परिवारको लागि, इजरायलीको लागि उनीहरूले थुमा ल्याउँथ्यो भने चाहिँ अब चाहिँ येशू चाहिँ स्वयं एउटा संसारको मानव जातिको थुमा भएर यरुसलेममा प्रवेश गर्दै हुनुहुन्छ। येशू यरुसलेममा प्रवेश गर्नुभयो 10 तारिकको दिन। तपाईँले आदमको बगैँचामा जानुभयो भने जब आदम र हव्वाले पाप गरे, आदम र हव्वाले पाप गर्ने बित्तिकै आदम र हव्वाले नेबाराको पत्ता लगाए अनि उनीहरू परमेश्वरदेखि लुके। त्यहाँ तपाईँले पाउनुहुन्छ परमेश्वरले आदम त कहाँ छस् भनेर बोलाएको छ। तर त्योभन्दा अगाडि तपाईँले आदम कहाँ छस् भनेर बोलाएको तपाईँले पाउनुहुन्न। किन पाउनुहुन्न भन्दाखेरि चाहिँ पाप गर्नुभन्दा अगाडि चाहिँ उनीहरू जहिले पनि परमेश्वरको उपस्थितिमा बस्थे। अनि जब परमेश्वर उनीहरूलाई भेट गर्न आउँथ्यो, परमेश्वर उनीहरूलाई पाइहाल्थ्यो। त्यस्तै प्रकारले जब परमेश्वरले चाहनुहुन्थ्यो या आदमले चाहन्थ्यो, परमेश्वर इन्स्ट्यान्टली उनीहरू त्यो जग्गामा, त्यो उपस्थितिमा भइहाल्थ्यो। दे वर इन द प्रेजेन्स अफ गड। उनीहरू परमेश्वरको उपस्थितिमा थिए। किनभने अदनको बगैँचा चाहिँ परमेश्वर र मानिसको सङ्गति गर्ने ठाउँ, जहाँ चाहिँ स्वर्ग उग्रिएको ठाउँ, जहाँ चाहिँ परमेश्वरको स्वर्गीय कुरा आदान प्रदान आउने जाने काम हुँदथ्यो, जहाँ पूर्ण जीवनले राज्य गर्दथ्यो। आज तपाईँ नि मेरो जीवनको अदनको बगैँचा कहाँ छ? अदनको बगैँचा जहाँ परमेश्वर भेट गर्ने ठाउँ, सङ्गति गर्ने ठाउँ, जहाँ उन्नति छ, समृद्धि छ, चङ्गाई छ, छुटकारा छ, जहाँ आनन्दको कुरा छ। त्यो अदनको बगैँचा चाहिँ हाम्रो प्रार्थनाको समय, प्रभुसितको सङ्गतिको समय। अनि परमेश्वरले आदम त कहाँ छस् भनेर बोलाउनुहुन्छ। आदम त लुकिराखेको छ, उनले पाप गरेका छन्। अनि उनीहरूलाई थाहा थिएन कि उनीहरूले गरेको पापको चाहिँ मूल्य चाहिँ बलिदान गर्नुपर्छ। तर परमेश्वर आफैले बलिदानको प्रबन्ध गर्नुभयो। आमेन। परमेश्वर आफैले बलिदानको प्रबन्ध गर्नुभयो। उनीहरूको निम्ति परमेश्वरले एउटा थुमालाई मार्नुभयो। अनि आदम र हव्वालाई के लगाइदिएको छ? छालाको लुगा लगाइदिएको छ। छालाको लुगा लाउनु भनेको चाहिँ एउटा प्राणी मारेको छ, त्यहाँ रगत बगेको छ। यानि त्यसले चाहिँ बलिदानको कुरालाई बुझाउँछ। अनि एक्ज्याक्टली उत्पत्तिमा जो थुमालाई मारेर रगत सरेको जो छाला लगाइदियो आदम र हव्वालाई, त्यसले चाहिँ येशूलाई नै बुझाउँछ। किनभने येशू पनि कल्भरी क्रुसमा चाहिँ सारो मानव जातिको लागि उहाँको छालालाई तोडेर रगत सरी पक्ष बनाएर चाहिँ सारो मानव जातिको पापको लागि चाहिँ बलिदान हुनेछ। अनि येशू यरुसलेममा जो प्रवेश गर्दै हुनुहुन्छ, यो प्रवेश गर्दै गर्दा चाहिँ मानिसहरू विभिन्न जग्गाबाट भेला भएका छन्। अनि उनीहरूले खजुरको पत्ताहरू टिपेका छन्, मानिसले आफ्नो लुगाहरू खोलेका छन्। अनि होसना परमेश्वरको राजा भन्दै उनीहरूले बाटोमा उनीहरूले ओछ्याएका छन्। उनीहरू खुसी भएर उनीहरूले येशूलाई बोलाइराखेका छन्। ऐतिहासिक दृष्टिकोणले हेर्दाखेरि उनीहरूले सोचे कि आज हामी चाहिँ रोमी साम्राज्यबाट छुटकारा पाउनेछौँ, अब हाम्रो राजा आउँदै हुनुहुन्छ। त्यति बेलाकै समयमा त येशू जन्मिँदाखेरि हेरोद राजा थियो। अनि 3 ज्योतिषीहरू हेरोद राजाकामा पुग्दाखेरि यहाँ राजा कहाँ जन्मेको छ? राजा त जहिले महलमै त जन्मिन्छ नि त। तर यहाँ एउटा यस्तो राजा जन्मेको जसले आफ्नो वास्तविक महललाई छोडेर संसारमा आउन भएको छ। स्वर्गीयको महललाई छोडेर संसारमा आउनुभएको छ। अनि 3 ज्योतिषीहरू महलमा खोजेन हेरोदलाई भने यहाँ एउटा राजा जन्मेको छ, कहाँ हुनुहुन्छ भन्दाखेरि हेरोदलाई डर भयो। अब म हुँदाहुँदै कुन चाहिँ राजा जन्मियो? अनि त्यति बेलाको समयमा पनि धेरै बालकलाई मार्ने काम भएको छ, यीशुलाई मार्ने कुरामा। तपाईँ यदि परमेश्वरको राज्यको बलहाट र दर्शन बोकेर हिँड्नुहुन्छ भने चाहिँ तपाईँको दर्शन र तपाईँलाई मार्नको निम्ति शैतान चाहिँ जहिले पनि तपाईँको पछि पर्छ। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको दर्शनलाई बोक्ने मानिसको जीवनमा सुरक्षा पनि परमेश्वरबाट नै आउँछ। धेरै प्रेरणाको कुरा तपाईँभित्र होला, दर्शनको कुरा होला, केही गर्छु भन्ने कुराहरू होला, त्यसलाई जोगाएर राख्नुहोस्। परमेश्वरले ती कुरा तपाईँको जीवनबाट पुरा गर्नुहुन्छ। अनि परमेश्वरले जगाउनु भयो, उसलाई यीशुलाई जगाउनु भयो। अनि येशू यरुसलेममा प्रवेश गर्दैछ गधामा चढेर। अनि मानिसले राजा होसन्ना होस् होसन्ना गर्दा चाहिँ
नाउ सेभ अस, हामीलाई बचाउनुहोस् भनेको। सेनाको मतलब चाहिँ होसना माराथा, आउनुहोस् प्रभु हामीलाई बचाउनुहोस् भनेको। And they were crying and they are calling God, Hosanna, save us. तर येशूलाई मानिसले सोचे कि येशू चाहिँ प्रवेश गरेर चाहिँ राजा बन्छ, तर वास्तवमा येशू चाहिँ प्रवेश गर्नुभयो थुमा बन्नलाई, ताकि हामी उहाँको राजा बन्न सकौँ। मन्दिरमा उनीहरूले एक्सचेन्ज गर्दै थियो पैसा रुपियाँ, तर यहाँ येशू चाहिँ जीवनलाई एक्सचेन्ज गर्दा आउँदै हुनुहुन्थ्यो, पापलाई एक्सचेन्ज गर्न आउँदै हुनुहुन्थ्यो, मृत्यु र जीवनलाई एक्सचेन्ज गर्न आउँदै हुनुहुन्थ्यो। येशू चाहिँ अनन्त जीवन र अनन्त मृत्युलाई एक्सचेन्ज गर्न आउँदै हुनुहुन्थ्यो। मान्छेले सोच्यो अब येशू चाहिँ हाम्रो राजा बनिनेछ, तर येशूले चाहिँ वास्तवमा तपाईँ मलाई उहाँको राज्यको राजाको घरानाको बनाउन लाउनु भयो। होसना, सेभ अस, हामीलाई बचाउनुहोस्। अनि मुनि तपाईँले पढ्नुहुन्छ, होसना धन्य परमप्रभुका नाममा आउने इजरायलका राजा भनेको छ। होसना धन्य परमप्रभुको नाममा आउने इजरायलको राजा। अनि परमेश्वरको नाममा आउने व्यक्तिले मात्र हाम्रो जीवनलाई परमेश्वरमा बचाउन सक्छ। कुनै नाममा आउने व्यक्तिले हामीलाई बचाउन सक्दैन। मुनि पढ्नुभयो भने 15 पदमा, सियोनको छोरी नडराओ, भन्नुहोस् नडराओ, हामीलाई बचाउनुहोस्, हामीलाई छुटकारा दिनुहोस्, हामीलाई जीवन दिनुहोस् भन्दैछ येशू। नडराओ, डोन्ट वरी, डु नट फियर, डोन्ट बी अफ्रेड। सियोनकी छोरी भनेको चाहिँ यरुशलेमलाई सियोनको छोरी पनि भनिन्छ, जेरुसलेमलाई चाहिँ सियोनको छोरी पनि भनिन्छ, डटर अफ जायन। लुका 19:14 जानुभयो भने, 19:41-14 होइन 41। जब येशू नजिकै आइपुग्नु भयो भनेपछि उहाँ त गधामा चढेर यरुशलेममा जाँदै हुनुहुन्छ। अनि जब उहाँ कहाँ आइपुग्नु भयो, नजिकै आइपुग्नु भयो र सहरलाई देख्नुभयो भनेको छ। He saw that city, उहाँले सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो भने। सहरलाई देखेर येशू के गर्नुभयो, रोनुभयो। येशू डङ्कीमा चढेर, गधामा चढेर आउँदै हुनुहुन्छ, नजिक सहरको नजिक पुग्नुभयो। उहाँले जब सहरलाई हेर्नुभयो, सहरलाई देखेर येशू रुनुभयो। योभन्दा अगाडि एक जग्गा कहाँ रुनु भएको छ येशू, लाजरस मर्दाखेरि येशू रुनुभएको छ। 11:35 येशू रुनुभयो। किन रुनुभयो? 42 पद, शान्ति कुन कुराले ल्याउँछ भनेर तैले आज जानेको भए हुने थियो, तर अब तेरो दृष्टिबाट त्यो लुकेको छ। किनकि तँ माथि यस्ता दिन आउनेछन् जब तेरा शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई थुनी राख्नेछन्। तिनीहरूले तँलाई र तँ भित्र बास गर्ने तेरा सन्तानलाई जमिनमा पछाड्नेछन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन, किनकि तैले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिस्। येशू कहाँ हुनुहुन्छ? गधामा। येशूले केलाई देख्नुभयो? सहरलाई देख्नुभयो। सहरलाई देखेर के गर्नुभयो? येशूले अगमबानी गर्नुभयो। पहिला रुनुभयो। किन रुनुभयो? किनभने त्यो सहरले, त्यहाँका मानिसहरूले येशूलाई चिनेनन्। मोसादेखि हामीले पर्खेको मसीहा, मोसादेखि हामीले पर्खेको उद्धारकर्ता, निस्ताचारमा हामीले दिनु वर्षपछि निस्ताचारमा मार्ने थुमाको वास्तविक थुमा परमेश्वरले पठाउनु भएको चाहिँ येशू रहेछ भनेर दे डिड नट रिकग्नाइज हिम। सारा इजरायली जाति, यहुदी जातिले परमेश्वरको मसीहालाई पर्खिराखेको थियो, तर जब मसीहा प्रकट भयो दे डिड नट रिकग्नाइज हिम, चिनेन। उल्टा के पो गरे? प्रश्न चिन्ह पो झुन्डै राखे। तपाईँ परमेश्वरको पुत्र हो भने चिन्ह दिएको छ, यो गर त, त्यो गर त, यसो गर त, त्यसो गर त पो भनिबस्यो। विश्वासमा कहिले पनि रिजनिङ हुँदैन। तपाईँले भन्नुहुन्छ नि जब म विश्वास गर्छु त तपाईँले यो कसरी, त्यो कसरी, कस्तो हुँदैन प्रश्न। विश्वास मिन्स
ट्रुथ हुनु पर्यो अनि त्यसमा तपाईँको आधार हुनु पर्यो। द्याट्स अल। ताकि त्यो तपाईँले अन्डरस्ट्यान्ड गरोस् या नगरोस्। किनभने जब तपाईँले त्यो कुरालाई विश्वास गर्नुहुन्छ तपाईँले आफ्नो जीवनमा त्यसको प्रक्रिया पाउनुहुन्छ। तपाईँले कुनै न कुनै तपाईँले आफ्नो जीवनमा त्यसको महसुस तपाईँले गर्नुहुन्छ। यदि तपाईँले विश्वास गर्छु भन्नुहुन्छ तर विश्वास गरेको कुरामा तपाईँ भित्रबाट एउटा साहस छैन, त्यो कुराले तपाईँलाई जोस दिँदैन, त्यो कुराले तपाईँलाई हिम्मत दिँदैन, त्यो कुराले तपाईँलाई थाम्दैन भने तपाईँको त्यो विश्वास होइन। विश्वास स्थिर हुन्छ, विश्वास डगमगाउँदैन, उसले परिस्थितिको अनुसार उसले आफ्नो जीवनलाई लथालिङ्ग बनाउँदैन। वाट एभर मे बी द सिचुएसन, ऊ स्थिर बस। विश्वास भन्ने कुरा। अनि यही कुरा चाहिँ तपाईँले प्रस्थान हिब्रू 11 अध्यायमा पढ्नुभयो भने मोसाको जीवनमा पाउनुहुन्छ। आफ्नो जातिको लागि, आफ्नो मानिसको लागि चाहिँ मोसाले महलको सुख विलासलाई छोड्नुभयो भनेको छ। हालेलुया। येशू प्रभुले आफ्नो जातिको लागि, आफ्नो मानिसको लागि चाहिँ स्वर्गको सुख र विलासलाई छोडेर संसारमा तपाईँ मेरो निम्ति मर्नलाई आउनुभयो। तर आज हामी चिन्न चाहँदैनौँ, हामी उहाँलाई बुझ्न चाहँदैनौँ, हामी उहाँको अगाडि जान चाहँदैनौँ, उहाँको अगाडि दण्डवत गर्न चाहँदैनौँ। किनभने हामी शरीर र संसारमै हामी ढुक्कै छौँ। अघि हामीले स्तुतिमा कुन चाहिँ गीत गाउँदै थियौँ दाजु? रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, उहाँ आउनुभयो मानिस बनेर, बचाउनु भो क्रुसैमा चढेर। उहाँ मानिस भएर आयो, क्रुसमा चढेर गयो, मान्छेलाई थाहै छैन, पत्तो छैन, ध्यान छैन, मान्छेलाई धुन छैन। मान्छे केमा धुन्छ? आँखाको अभिलाष, जीवनको सिकी र जीवनको घमण्डमा मान्छेहरू लिप्त छन्। अनि यूहन्नाले भन्छ पहिले यूहन्ना 2:16-17 पदमा, संसारसितको प्रेम चाहिँ परमेश्वरसितको शत्रुता हो। यसो रोनु भयो। आज हामी मण्डलीमा छौँ, हामी इसाईहरू हौँ, आज हामी मण्डलीमा छौँ, इसाई हौँ, हामी प्रभुलाई विश्वास गर्छौँ। तर के आज हामी प्रभुलाई चिनेका छौँ? मोदी हाम्रो देशको प्रधानमन्त्री हो। हामी सबै कतिजनाले चिन्नुहुन्छ नरेन्द्र मोदी? कतिजना चिन्नुहुन्छ? हात उठाउनु। कतिजनाको तपाईँको व्यक्तिगत सम्बन्ध छ नरेन्द्र मोदीसित? छ? आज धेरैले भन्छन् म यीशुलाई चिन्छु। कतिजनाको व्यक्तिगत सम्बन्ध छ यीशुसित? म इसाई हो, म पनि त देशको नागरिक, हाम्रो प्रधानमन्त्री हो। म यो भारतको देशको आधार कार्ड, रासन कार्ड, भोटर कार्ड, बर्थ सर्टिफिकेट, के चाहिन्छ, स्कुलको सर्टिफिकेट, मेरो बाउको बाजेको सबै छ। आई बिलोङ्स टु दिस नेसन। तर पनि म नरेन्द्र मोदीलाई व्यक्तिगत रूपले चिन्दैन। आज पनि मण्डलीमा हामी छौँ, चर्चमा छौँ, हामी थाहा छ, हामी सङ्गतिमा पनि जाँदैछौँ। आज प्रश्न यो छ मण्डलीलाई, हामी परमेश्वरको राज्यको घरानामा त छौँ, तर के प्रभुसित हाम्रो व्यक्तिगत सम्बन्ध छ? यसले यरुशलेमलाई हेरेर रोनु भएर भन्नुभयो, यो मान्छेले मलाई चिनेनन्। आज म गधामा चढेर आउँदैछु, यिनीहरूले चिनेको भए यिनीहरूले मलाई विश्वास गरेको थियो। नचिन्दा के हुन्छ थाहा छ? यीशुले अगमबानी गर्नुभयो, शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज जानेको भए हुने थियो, तर अब तेरो दृष्टिबाट यो कुरा लुकेको छ। बाइबलले भन्छ यशाया 46 मैले गल्ती गरेन भने, जबसम्म परमेश्वरलाई पाउन सक्छ तबसम्म खोज, किनभने एक दिन यस्तो समय आउँछ परमेश्वरलाई खोज्दा पनि पाउँदैन। जब अनुग्रहको समय सिद्धिन्छ, ईश्वर खोज्दाखेरि मान्छेले पाइँदैन। मैले भने परमेश्वर स्वर्गबाट आज हामी जहाँ छौँ त्यहाँ एभाइलेबल हुनुहुन्छ। जसरी सामा र स्त्रीसित प्रभुले भन्नुभयो, न त डाँडामा जानुपर्छ तिमी, न त तिमी यरुशलेम जानुपर्छ, तिमी जहाँ छौ आत्मा र क्षेत्रमा उहाँलाई खोज, तिमीले ईश्वरलाई भेट्नेछौ। अनि तिमीसित बोल्ने त्यही हो। हालेलुया। तिमी जोसित बोल्दैछौ त्यही परमेश्वर हो। म वही हो जो तिमीले खोज्दैछौ।
तिमी यरुशलेममा गएर सन्तुष्टि पाएनौ, टाढामा गएर सन्तुष्टि पाएनौ। आज तिमीलाई तिम्रो कुरा म भन्छु। सामरी स्त्री गाउँ गए, गाउँलाई सबलाई बताइदिए, गाउँै ओर्लेर आयो, गाउँै ओर्लेर आयो, डल्लै गाउँ ओर्लेर आयो। येशूलाई भन्छ हाम्रो गाउँमा बस्नुहोस् तपाईँ। येशू त्यहाँ 2-3 दिन बस्नुभयो, बस्नुहोस्। अनि के भन्छ त्यो मानिसहरू थाहा छ? तिमीले भनेको कारणले म विश्वास गरेको होइन, अहिले चाहिँ हामीले आफै देखेर विश्वास गरेको। तिमीले भनेको कारण मैले विश्वास गरेको होइन, अब चाहिँ हामीले येशूलाई हामी आफै चिनेका छौँ। एउटा समय थियो जब मानिसले हामीलाई येशूको विषयमा बतायो। एउटा समय थियो जब मानिसले हामीलाई येशूको वचन सुनायो। त्यो एउटा समय थियो। र त्यस समयको पश्चात चाहिँ हामीले भन्नुपर्छ तिमीले येशूलाई चिनाउने काम गरे, तर अहिले चाहिँ म तिमीले कारणले होइन, मेरो व्यक्तिगत प्रभुसित सम्बन्ध छ। इसाई परिवारमा जन्मियो होला, सानैदेखि चर्च गयो होला, सन्डे स्कुल गयो होला, तर ती सबै कुरा मेरो लागि एउटा समय थियो। तर अहिले चाहिँ म येशूलाई चाहिँ म व्यक्तिगत रूपले चिन्दछु, म व्यक्तिगत रूपले म जान्दछु, उहाँ मेरो प्रभु हुनुहुन्छ। येशूले पहिलो कुरा 42 शान्ति कुन कुराले ल्याउँछ भनेर जाने। शान्ति भनेको चाहिँ दुःखमा शान्ति आउने कुरा होइन। शान्ति भनेको चाहिँ मिलापको कुरा हो, रेस्टोरेसन, रिकन्सिलिएसनको कुरा, मिलापको कुरा। जस्तै म रेणुसित पुरा झगडा परेको छ, हामी दुईजनामा अब सम्झौता हुने कुनै पनि बाटो छैन भने अर्को व्यक्तिले आएर हामीलाई मिलाउनु भनेको चाहिँ शान्ति गराउनु, मिलाप गराउनुलाई चाहिँ शान्ति भन्छ। यदि तिमीले चिनेको भए चाहिँ तिम्रो र परमेश्वरसितको मिलाप शान्ति कसरी हुन्छ भने तिमीले मलाई देख्ने देऊ र तिम्रो परमेश्वरसित मिलाप हुने थियो, तर तिमीले मलाई नै चिनेनौ, कसरी तिम्रो पितासित शान्ति हुन्छ। तिमोथीको पत्रीले भन्छ मानिस र परमेश्वरको बीचमा चाहिँ मध्यस्थता, इन्टरसेड गर्ने, मध्यस्थ बिलाउने व्यक्ति चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ भन्छ। रोमीको पत्रीले भन्छ हामी येशूको कारणले हामीले पितालाई चिनेका छौँ। अनि येशू आफैले यूहन्नाको पत्रीमा बारम्बार भन्नुभयो म बिना तिमीले पितालाई चिन्दैनौ, म बिना तिमी पिता कहाँ जान सक्दैनौ, म बिना तिमीले पितालाई देखेका छैनौ। अनि यहाँ भन्दैछ यदि तिमीले मलाई चिनेको भएदेखि तिम्रो पितासित शान्ति केले ल्याउँथ्यो, कुन कुराले तिमीलाई पितासित मिलाप गर्न थियो तिमीले जान्ने थियो। तर तिमीले यो कुरा नजानेको कारणले अब तिमीले यो दृष्टि लुकाएको छ। अब यो कुरा तिमीले बुझ्दैनौ, यो कुरा बुझ्नभन्दा अगाडि तिमीमा के हुन्छ, कष्ट आउनेछ। अब तिम्रो सहर त विध्वंस हुनेछ, शत्रुले घेरा हाल्नेछ। 1970 एडीमा, 1900 होइन 70 एडीमा त्यहाँको मन्दिर भत्काइयो, इजरायल देश तहस नहस भयो, इजरायली जातिहरू तितर भए, अनि इजरायल राष्ट्र भन्ने कुरा नै मेटिएर गयो। येशूले बोल्नु भएको यो अगमबानी पुरा भयो। यहाँ भन्दैछ किनकि तँमाथि यस्ता दिन आउनेछन् जब तेरा शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई थुनिराख्नेछन्। तिनीहरूले तँलाई र तँभित्र बास गर्ने तेरा सन्तानलाई जमिनमा पछार्नेछन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन भनेको चाहिँ मन्दिर। मत्ती 24 मा पढ्नुहोस्, त्यहाँ पाउनुहुन्छ 1-2 पदमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन यो मन्दिरको भनेको छ। किनकि तैँले आफू माथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस्। परमेश्वर कृपालाई, परमेश्वरको समयलाई तैँले बुझिनस्। अनि 70 एडीमा यरुशलेम विध्वंस भयो। परमेश्वरको कृपालाई ध्यानमा राख्नुहोस्। रोमी 12 अध्यायमा यदि त्यो कृपालाई तपाईँले ध्यानमा राख्नु भएन भने याद गर्नुहोस्, तपाईँबाट परमेश्वरले प्रकट गरिएका कुरा पनि लुकाइनेछ र तपाईँको जीवनमा पनि विध्वंस आउन सक्छ। त्यो अघि नै आज हामीले परमेश्वर कृपा र अनुग्रहलाई हाम्रो जीवनमा हामीले ग्रहण गरेर त्यसमा जिउन पर्ने हुन्छ। येशूलाई स्वागत गरे अनि येशू प्रवेश हुनुभएको चाहिँ सारा मानव जातिको लागि अब येशूले एउटा बलिदानको आफैलाई तयारी गर्दै हुनुहुन्थ्यो। अनि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ येशूले यूहन्ना 12 अध्यायमा तपाईँले पाउनुहुन्छ अब मेरो महिमित हुने समय आइपुगेको छ, गहुँको दाना माटामा परेर मरेन भने त्यो एक्लो रहन्छ। येशू पाम सन्डे यदि यरुशलेम पस्नु भएको दिन हो भने चाहिँ उहाँ चाहिँ एउटा थुमा भएर यरुशलेममा पस्दै हुनुहुन्थ्यो। निष्ठाचारमा उनीहरूले एउटा थुमालाई मार्ने काम गर्थ्यो। यूहन्ना 1:29 भन्छ येशू नै परमेश्वरको थुमा हुनुहुन्छ, सारा मानव जातिको लागि उहाँ बलिदान हुनलाई यरुशलेममा प्रवेश गर्नुभयो।
आज हामी पाम सन्डे भनेको चाहिँ येशू प्रभु तपाईँ नि मेरो पापको लागि मर्नलाई यरुशलेम प्रवेश गर्नुभएको दिन हो।